सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ तँ भित्रको विश्वासले मात्र तैँले परमेश्वरलाई देख्न सक्छस् अनि जब तमा विश्वास हुन्छ परमेश्वरले तँलाई सिद्ध बनाउनुहुन्छ विश्वास बिना उहाँले यो गर्न सक्नुहुन्न तैँले जे प्राप्त गर्ने आशा गरेको छ परमेश्वरले त्यो तँलाई दिनुहुनेछ यदि तसँग विश्वास छैन भने तँलाई सिद्ध बनाउन सकिँदैन तैँले परमेश्वरका कामहरू देख्न सक्दैनस् उहाँको सर्वशक्ति देख्ने कुरा त परै जाओस् जब आफ्नो व्यक्तिगत अनुभवमा उहाँका कार्यहरू देख्न सक्ने विश्वास तमा हुन्छ तब परमेश्वर त कहाँ देखा पर्नुहुनेछ र तँलाई आत्मज्ञान दिनुहुनेछ त्यो विश्वास बिना परमेश्वरले त्यसो गर्न सक्नुहुने छैन परमेश्वरमा आशा गुमाएको छस् भने तैँले कसरी उहाँको कामको अनुभव गर्न सक्नेछस् त्यसकारण तमा विश्वास छ र तैँले परमेश्वरप्रति शङ्का गर्दैनस् नुँ भने मात्र उहाँले जे गर्नु भए पनि उहाँप्रति तमा साँचो विश्वास छ भने मात्र उहाँले तँलाई तेरा अनुभवद्वारा ज्ञान र प्रकाश दिनुहुनेछ तब मात्र तैँले उहाँका कामहरू देख्न सक्नेछस् यी सबै कुराहरू विश्वासद्वारा नै प्राप्त गरिन्छ विश्वास पाउन शोधन भएकै हुनुपर्छ नत्र विश्वास बढाउन सकिँदैन यो विश्वास भन्ने शब्दले केलाई जनाउँछ विश्वास भनेको कुनै कुरा देख्न वा छुन नसक्दा परमेश्वरको काम मानिसका विचारहरूसँग मिल्न खाँदा त्यो मानव जातिको पहुँचभन्दा पर हुँदा मानिसहरूले धारण गर्नुपर्ने सच्चा आस्था र तिनीहरूमा हुनुपर्ने इमान्दार हृदय हो मैले यही विश्वासको बारेमा कुरा गरेको हुँ परमेश्वरका वचनहरूले हामीलाई परमेश्वरमा साँचो विश्वास हुनु महत्त्वपूर्ण छ भन्छन् जस्तो सुकै प्रकारका परीक्षाहरू हामीले सामना गर्नु परे तापनि वा हाम्रा कठिनाइहरू जतिसुकै ठुला भए तापनि सबैले उहाँका वचनहरूलाई र उहाँमा विश्वास गरेको परमेश्वरमाथि साँचो रूपले भर परेको र सहकार्य गरेको उहाँ चाहनुहुन्छ परमेश्वरको सर्वशक्तिशाली शासन र उहाँका कार्यहरूलाई अनुभवद्वारा देख्ने केवल त्यही एउटा तरिका हो पर को को हो परमेश्वरको अगुवाईको लागि धन्यवाद होस् मैले व्यक्तिगत रूपले यो थोरै अनुभव गरेको छु नोभेम्बर अठार दुई हजार सोह्रको बिहान मैले इटालीका एकजना दाजुबाट अनलाइन सन्देश पाएँ सर्वशक्तिमान परमेश्वरको मण्डलीको बारेमा अधिक जानकारी चाहनु भएको कुरा भन्नुभयो जब मैले त्यो पढेँ तब मैले प्रभुको पुनरागमनको निम्ति उहाँको चाहना र पर्खाइको व्यग्रता अनुभूति गरेँ मैले उहाँसित अनुवाद सफ्टवेयरबाट कुराकानी गर्न सुरु गरेँ उहाँले क्याथोलिक मण्डलीको भ्रष्टता र दुराचारबाट हताश अनुभव गरिरहनु भएको थियो त्यसैले सन् उन्नाइस सय एउटा साँचो मण्डलीको खोजी गर्दै आउनुभएको थियो उहाँले वाचम्यान नि र विटनेस लिएका पुस्तकहरू पढ्नुभएको तर उहाँले कहिल्यै कुनै आत्मिक सम्पोषण पाउनु भएन उहाँले भन्नुभयो कि प्रभु बिना जिउनु पीडादायी थियो अर्थहीन अनि आशारहित थियो उहाँले सर्वशक्तिमान परमेश्वरको मण्डलीको केही अनलाइन भिडियोहरू देख्नुभयो र तुरुन्तै त्यसतर्फ खिच्नुभयो उहाँले साँच्चीकै एउटा साँचो मण्डली देख्नुभएको थियो र उहाँले यसको बारेमा धेरै जान्ने चाहना गर्नुभयो उहाँले भन्नुभएका कुराहरूबाट अति व्यग्र भएर खोजिरहेको देख्दा त्यसले मलाई झनभरि व्यग्रताको आवाज गरायो मसँग उहाँलाई भन्न चाहेका कुराहरू अत्याधिक मात्रामा थिए तर म इटालियन भाषामा व्यक्त गर्न सक्दिन थिएँ मैले उहाँलाई परमेश्वरको वचनहरू पढिदिन चाहे तर इटालियन अनुवाद अझैसम्म प्रकाशित भएको थिएन उहाँलाई केही सुसमाचारका के फिल्महरू देखाउन चाहन्थे तर तिनका इटालियन संस्करण पनि प्रकाशित भइसकेका थिएनन् उहाँले अरू कुनै पनि भाषाहरू जान्नुभएका थिएनन् मैले गर्न सक्ने एउटै कुरा भनेको एउटा साङ्गीतिक भिडियो पठाउनु थियो किनकि सङ्गीत र नृत्य विश्वव्यापी भाषा हुन् तर त्यो हेरेपछि उहाँ झन् बढी व्याकुल हुनुभयो अनि निवेदन गर्दै उहाँले भन्नुभएको थियो मण्डलीको इटालियन वेबसाइट निर्माण हुने बित्तिकै मलाई खबर गर्न भन्नुहोस् उहाँको यस्तो प्रतिक्रिया देख्दा मलाई सर्वशक्तिमान परमेश्वरले भन्नुभएको केही कुरा याद आयो धार्मिकताको निम्ति बोकाउने तिर्खाउने र गोठालापनको खाँचोमा रहेका दयनीय गरिब र भक्त धार्मिक विश्वासीहरूलाई तैँले आफूले देखेका र अनुभव गरेका कुराहरू कसरी हस्तान्तरण गर्नेछस् तैँले तिनीहरूको गोठालो गरोस् भनी कस्तो प्रकारको मानिसहरूले प्रतीक्षा गरिरहेका छन् के त कल्पना गर्न सक्छस् के तेरा काँधका बोझहरू तेरो कार्यभार र तेरो जिम्मेवारीबारे तँलाई थाहा छ ऐतिहासिक मिसनको तेरो आभास कहाँ छ अर्को युगमा मालिकको रूपमा कसरी पर्याप्त रूपमा सेवा गर्नेछस् के तमा मालिकपनको बलियो आभास छ यावत थोकका मालिकको कसरी व्याख्या गर्नेछस् के यो साँच्चै संसारका सारा जीवित प्राणीहरू अनि सारा भौतिक कुराहरूको मालिक हो कामको अर्को चरणको प्रगतिको लागि कस्ता योजनाहरू छन् कति मानिसहरू तेरो गोठालापन प्राप्त गर्न प्रतीक्षा गरिरहेका छन् के तेरो कामहरू बोझमय छ तिनीहरू अन्धकारमा बिलाउन गरिरहेका गरिब दयनीय अन्धाहरू हुन् र तिनीहरू नोक्सानीमा छन् यो मार्ग कहाँ छ धेरै वर्षदेखि मानिसहरूलाई दबाएका अन्धकार शक्तिहरूलाई उल्काझै अचानक ज्योति तल झरेर हटाओस् भनी ती मानिसहरू कति तर्पिन्छन् तिनीहरूले यसको लागि दिनरात कति धेरै तृष्णा गर्छन् कसलाई के थाहा ज्योति चम्किएर जाने दिनमा समेत गहन रूपमा कष्ट भोगिरहेका यी काल मानिसहरू कालकोठरीमा रिहाएको कुनै आशा बिना बन्दी नै रहिरहन्छन् कहिले तिनीहरूले बिलाउन गर्न छोड्नेछन् कहिले विश्राम नदिएका यी कमजोर आत्माहरूको दुर्भाग्य कति धेरै भयानक छ अनि निर्दयी बन्धनहरू र कठ्याङको इतिहासबाट यो अवस्थामा बाँधिएको धेरै भइसकेको छ अनि तिनीहरूको बिलौनाको आवाज कसले सुनेको छ र कसले तिनीहरूलाई तिनीहरूको दयनीय अवस्थामा हेरेको छ र परमेश्वरको हृदय कति शोकित र व्याकुल छ भन्ने तैँले कहिले विचार गरेको छस् उहाँको आफ्नै हातले सृष्टि गर्नुभएको निर्दोष मानव जातिले त्यस्तो पीडा भोगेको उहाँले कसरी देख्न सक्नुहुन्छ हो यो पढिसकेपछि मैले देखेँ कि परमेश्वरले हामीलाई सुसमाचार र गवाही दिने सुम्पिनु भएको छ तर परमेश्वरको जरुरी आवश्यकताको बावजुद मैले मेरा हातहरू बाँधिएको अनुभव गरेँ मैले उहाँको आखिरी दिनहरूको कामको गवाही दिन, काम दिन सकिनँ मैले अन्धकारमा छाम्छुम गरिरहेका ती दाजुलाई परमेश्वरको वचनको सम्पोषण प्रदान गर्न सकिनँ मलाई एकदमै नराम्रो लाग्यो जब मैले उहाँको सन्देशहरू देखेँ म साँच्चीकै रुन चाहन्थेँ र फसेको महसुस गरेँ यदि म पछि हटेँ भने उहाँले चानु भएको साँचो बाटोको अनुसन्धानलाई मैले ढिलाइ गरेको हुन्थे यदि म अघि बढेको भए म बेटिक अनुवादका साधनमाथि भर परेको हुन्थे किनकि म इटालियन भाषा बुझ्दिन थिएँ कहिलेकाहीँ सरल कुराहरूमा पनि ती सही हुँदैन थिए आत्मिक शब्दावलीहरूको त कुरै छोडौँ त्यसैले हामी कसरी कुरा गर्न सक्थ्यौँ म निशब्द भए मेरा दुवै आँखाहरू पुरै खुलिएका थिए तर मैले केही गर्न सकिनँ मैले इटालियन जान्ने एउटा भाइ वा बहिनी खोज्ने बारेमा पनि सोचेको थिएँ तर मैले त्यस कुराको योग्य कोही भेटाउन सकिनँ म त्यस त्यसबेला साँच्चीकै अलमल्लमा परेको थिएँ अनि मैले सोचे मैले इटालियन भाषामा भन्न जानेको कुरा केवल हेलो र गुड बाई हो मैले जति कोसिस गरे पनि म कहिले पनि आखिरी दिनहरूको परमेश्वरको बारेमा गवाही दिन सक्ने छैन म साँच्चीकै निराश भएँ अर्को बिहान सबेरै मैले उहाँबाट एउटा सन्देश पाएँ उहाँको उठ्ने बित्तिकै पहिलो सोच भनेको मसित सर्वशक्तिमान परमेश्वरको मण्डलीको बारेमा सोध्नु थियो उहाँले मलाई पठाइरहनु भएको सन्देशले मलाई साँच्ची नै चिन्तित बनायो मैले एउटा जरुरी प्रार्थना गरेँ प्रिय परमेश्वर मैले कहिले इटालियन पढेको छैन र मलाई साँच्ची यो दाजुलाई कसरी सुसमाचार बाँड्ने पनि थाहा छैन परमेश्वर मलाई अगुवाई गर्नुहोस् त्यसपछि परमेश्वरका केही वचन मेरो मनमा आयो तैँले सबै प्रभुको हातमा छ र मानिसहरूले सहकार्य गरेको विश्वास गर्नुपर्छ यदि तेरो हृदय इमान्दार छ भने परमेश्वरले त्यो देख्न हुनेछ र उहाँले सबै मार्गहरू खोलिदिनुहुनेछ र यसरी उहाँले कठिनाइहरू कठिन बन्न दिनुहुन्न यही विश्वास तमा हुनुपर्छ आफ्नो कर्तव्य गरिरहेको बेला जबसम्म तैँले आफ्नो सम्पूर्ण बल र हृदय त्यसमा लगाउँछस् तबसम्म कुनै पनि कुराको चिन्ता गर्न आवश्यक छैन परमेश्वरले तेरो निम्ति परिस्थिति कठिन बनाउनु हुने छैन वा तैँले गर्न नसक्ने काम गर्न लगाउनुहुन्न सा पर्दा यसले मेरो विश्वास र साहसलाई सहारा दियो यो साँचो हो कि सबै कुराहरू परमेश्वरको हातमा छन् र सबै कुराहरू उहाँको निम्ति सम्भव छन् हामीलाई दुःख हुँदा परमेश्वरले सबैभन्दा बढी चाहनुहुने कुरा भनेको इमान्दारिता र सहकारी हो ताकि हामी साँच्ची नै उहाँमाथि भरोसा र भर पर्न सकौँ अनि उहाँसित सर्वोत्तम काम गर्न सकौँ तब हाम्रा समस्याहरू हल हुनेछन् हो मैले ती समस्या सामना गर्दा महसुस गरेँ कि मेरो हृदयमा परमेश्वरको लागि ठाउँ थिएन म आफ्नै धारणा र कल्पनाहरूभित्र बाँचिरहेको थिएँ मैले इटालियन बोल्न नजानेको भएर म ती दाजुसित सामान्य रूपले कुरा गर्न सकिनँ त्यसैले मैले परमेश्वरको कामको निम्ति कुनै पनि गवाही दिन सकिनँ नकारात्मकता अनि मौनता साध्यै म दलदलमा फँसेँ मैले कसरी प्रभुको अगुवाही पाउन र उहाँका त्यस्ता कार्यहरू गर्न सकुला हो oh. मैले साँच्चै परमेश्वरमाथि भर पर पर्नु र सहकार्य गर्नु र उहाँले बाटो खोल्नु हुनेछ भनी भरोसा गर्नु थियो oh. त्यही सहित मैले परमेश्वरको आखिरी दिनहरूको कामको अगमवानी गर्ने इटालियन बाइबलको केही पदहरू सम्झे ती दाजुसित कुराकानी गर्न ती पद प्रयोग गर्न सकिन्थ्यो हो त्यसैले एक बिहान हामी कुरा गर्न सजिलो होस् भनेर ती पदहरू उहाँलाई पठायो त्यस दिन म निकै अचम्ममा परे एउटा फिल्म भक्तिको रहस्यको ट्रेलर इटालियन संस्करणमा सार्वजनिक भएको रहेछ राम्रो मैले त्यो तुरुन्तै उहाँलाई पठाएँ धन्यवाद उहाँले पछि भन्नुभयो कि त्यस फिल्मले प्रभुको पुनरागमनको बाइबलीय आगमवानीहरूको बारेमा बुझ्नुभयो उहाँले उत्साहित भएर मलाई सोध्नुभयो के प्रभु फर्किनुभयो के उहाँ चिनमा हुनुहुन्छ अहिले उहाँको नाउँ के हो त्यस क्षणमा मलाई उहाँ हराएको भेडा जस्तै लाग्यो जसले अकस्मात गोठालाले बोलाएको सुनेको थियो र त्यसको स्रोतलाई जताततै खोजिरहेको थियो आँसुहरूलाई रोकेर मैले प्रत्युत्तर दिएँ उहाँको नाम सर्वशक्तिमान परमेश्वर हो र प्रकाशको पुस्तकमा उहाँको बारेमा अगमवानी छ जो छ जो थियो र जो हुन आउने छ सर्वशक्तिमान आमेन यस क्षणमा मैले परमेश्वरको हरेक चरणको शासन कसरी अर्को चरणको निम्ति सठिक रूपले उपयुक्त हुन्छ भनी देखेँ केही साधारण अभिवादनहरू बाहेक म इटालियन त्यति जान्दिनथे तर यो अनुभवले मलाई एउटा गहिरो सचेतना दियो परमेश्वरको अनुग्रहद्वारा मैले ती दाईसित सहजतापूर्वक सञ्चार गरेको थिएँ र मैले परिणामहरू पनि देखेको थिएँ मैले देखेँ कि सबै कुरा परमेश्वरको हातमा छ र हामीले सच्चा रीतिले परमेश्वरमाथि भरोसा र भर गर्नुपर्छ अनि पुरा हृदयले उहाँसित काम गर्नुपर्छ हो त्यसपछि मैले अर्को परीक्षाको सामना गरेँ ती दाईले सधैँ मलाई मैले कहिले उहाँलाई परमेश्वरका आखिरी दिनहरूको दिन्छु भनी सोधिरहनुहुन्थ्यो म त्यसो गर्न उत्सुक पनि थिएँ तर हामीसित फेरि पनि उही भाषाको अवरोध निकै नै थियो र अहिले पनि सहायता गर्ने कोही भेटाउन सकिनँ यदि अनुवाद गर्ने अविस्वाही भेटाएको भए तिनीहरू आत्मिक शब्दावलीहरू बुझ्दैन थिए र रा राम्रो काम गर्न सक्दैन थिए यी समस्याहरूको बारेमा सोच्दा यसले निराश तुल्यायो र मैले के गर्ने हो भन्ने नै जानिनँ म तातो दिनको छतमा हिँडिरहेको एउटा बिरालो जस्तै थिएँ मैले परमेश्वरलाई पुकारे हे परमेश्वर मेरा हातहरू बाँधिएका छन् अहिले के गर्ने हो मलाई थाहा छैन र यसबाट मैले के सिक्नुपर्ने हो त्यो पनि थाहा छैन कृपया अगुवाई गर्नुहोस् र मेरो निम्ति एउटा बाटो बनाइदिनुहोस् प्रार्थना गरिसकेपछि मैले मूसाले लाल समुद्र तरेको बारेमा सोचे इजरायलीहरूलाई इजिप्टबाट निकाल्दा मूसाले धेरै कष्ट सामना गरेका थिए तर उनले कहिले परमेश्वरमाथिको आफ्नो विश्वास गुमाएनन् उनले प्रार्थना अनि सहकार्य गरे र परमेश्वरका थुप्रै आश्चर्य कर्महरू देखे लाल समुद्र र तिनीहरूलाई लखेट्ने सेना बिना अनि उजात स्थानमा बितेको उनको चालिस वर्ष बिना उनीसित कसरी त्यस्तो विश्वास गवाही हुन सक्थ्यो र हो मैले काममा त्यस्ता कठिनाइहरू सामना नगरिकन कसरी परमेश्वरप्रतिको विश्वास प्राप्त गर्न सक्थे र मैले कुनै लाल समुद्र तरेको जस्तो परिस्थितिको त सामना गरिरहेको थिइनँ अनि मैले ती इटालियन दाइलाई अनलाइन भेटेदेखि परमेश्वरले मेरो निम्ति सधैँ बाटो खोलिदिनु भएको थियो र मैले उहाँको का अचम्मका कामहरू देखेको थिएँ मैले परमेश्वरमा विश्वास हुनुपर्छ र उहाँमाथि अझ भर पर्नुपर्छ भनी जाने यसरी सोच्दा अकस्मात के महसुस गरेँ भने परमेश्वरले यी कठिनाईद्वारा मेरा विश्वास उहाँमाथिको निर्भरतालाई सिद्ध पार्न चाहनुहुन्थ्यो मेरा वास्तविक अनुभवद्वारा मलाई सर्वशक्तिमान परमेश्वरको शासनको धेरै व्यवहारिक बुझाइ दिन चाहनुहुन्थ्यो जब मैले परमेश्वरको इच्छा बुझेँ मेरो निम्ति परमेश्वरले बाटो हुनेछ भन्नेमा कुनै शङ्का रहेन हामीले अनलाइन भेट्ने बित्ति टोक्यौँ अन्तजु बहिनीहरूले एउटा इटालियन सिकेकी पन्ध्र वर्षीय बहिनीको बन्दोबस्त गर्नुभयो जसले दोभाषेको काम गरेकी थिइन् यो उमेरमा हो नि जब पन्ध्र वर्षीय बहिनीले दोभाषेको काम गर्ने भनेर सुने मैले आफू र त्यो बहिनीको बारेमा सोचे म कलिलै थिएँ परमेश्वरमाथिको मेरो विश्वास नयाँ थियो र मैले सुसमाचार प्रचार गरेकै थिइनँ सघाउनको लागि त्यस्तै जवान केटीलाई लिँदा काम बन्थ्यो होला र मैले के गर्ने भनेर सोच्नै सकिनँ तर जब मैले त्यस बहिनीलाई इटालियनमा परमेश्वरका वचनहरू पढेको सुने र तुरुन्तै नयाँ शब्दहरू याद गरेको कुरा मलाई भनिन् म त साह्रै अचम्ममा पढेँ अनि लाज मर्दो अवस्थामा पुगेँ परमेश्वरले सुसमाचार फैलाउनका निम्ति सबै उपयुक्त मानिसहरू भेला गराउनु भएको थियो यसले परमेश्वरको वचनहरूको एउटा अंश सम्झायो जब परमेश्वरको मुखबाट प्रतिबद्धता वा प्रतिज्ञाको उच्चारण गरिन्छ यसलाई पुरा गर्नका खातिर सबै थुक लागि पर्छन् र सबै थुकलाई चलाकी साथ परिचालित गरिन्छ सबै प्राणीहरूलाई परमेश्वरकै प्रभुत्वमा योजनाबद्ध र व्यवस्थित गरिन्छ र तिनीहरूले आफ्नै भूमिका निर्वाह गर्छन् र आ आफ्नै प्रकार पूरा गर्छन् सृष्टिकर्ताको अख्तियारको प्रकटीकरण यही हो आमेन। आमेन। अनुभवद्वारा मैले के देख्न सकेँ भने उहाँमाथि आड लिएसम्म परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ र उहाँका का कामहरू देख्नेछौँ अनुवाद गर्न यस बहिनीलाई भेटाएपछि अनि मैले ती दाईसित सामान्य रूपले कुरा गर्न सके मलाई एकदमै सजिलो भयो तर मैले यो जानुभन्दा अघि परमेश्वरमाथि आड लिने यस्तो कुरै इच्छा थिएन अनि त्यस बहिनीलाई केही महत्त्वपूर्ण काम आइपरे र उनले अनुवादमा सघाउन सकिन यस्तो आइपर्दा म ढल्छु कि जस्तो लागेको थियो मैले ती दाईलाई अझै भन्नुपर्ने धेरै कुरा थियो ताकि ती दाईले साँचो मार्गमाथि जग बसाल्न सकुन् तर ती सानी बहिनी बिना मैले गर्न सक्ने केही पनि थिएन तब मैले साँचो बाटो खोजिरहेका कोही व्यक्तिका बारेमा सुनेँ जो कम्युनिस्ट पार्टी तथा धार्मिक समुदायले फैलाएको हल्लाले भड्किए त्यसरी तिनीहरूले छानबिन गर्ने साहस गर्न सकेका थिएनन् समयमै मलझल नगरिएमा ती दाईलाई पनि बाधा आइपर्ला भन्ने डर लाग्यो म शक्तिहीन भए अनि मलाई के गर्ने हो भनेर साँच्चीकै थाहा नै भएन तब एक दिन मैले ती दाईले आफ्नो पेजमा यस्तो पोस्ट गर्नुभएको देखेँ साथीहरू दाजुभाइ तथा दिदीबहिनीहरू यसो ख्रिष्ट फर्किसक्नु भएको छ आनन्दित हुनुहोस् उहाँको यो पोस्ट देखेर म त पसिना पसिना भए किनभने उहाँका तीन हजार भन्दा बढी धार्मिक साथीहरू थिए यदि तिनीहरूमध्ये केही ख्रिस विरोधीहरू रहेछन् जसले भड्काएर र विचलित गरे भने अनि उहाँ कसरी अघि बढ्न सक्नुहोला म चिन्तित अनुभव गर्दै थिएँ त्यसैले म प्रार्थनामा परमेश्वरको सामु आए हे परमेश्वर ती बहिनी बिना यी दाईलाई तुरुन्तै सिन्चन सहयोग गर्न सकिँदैन र उहाँहरूका तर्कहरूले भत्किएर पछि हट्नुहुन्छ कि भन्ने मलाई डर छ मैले यस परिस्थितिमा कसरी तपाईँका वचनहरू अनुभव गर्न र सिक्न सक्छु कृपया अगुवाई गर्नुहोस् मेरो प्रार्थनापछि मैले परमेश्वरका यी वचनहरूमा पढेँ मानिसहरू आफ्नो अधिकांश समय अचेतन अवस्थामा बिताउने गर्छन् उनीहरूलाई परमेश्वरमा भर पर्ने कि आफैमा भर पर्ने केही थाहा हुँदैन उनीहरूमा आफैमाथि र आफ्नो वरिपरि रहेका र आफ्नो निम्ति फाइदाजनक रहेका वातावरण मानिस घटना र वस्तुहरूमा भर पर्ने प्रवृत्ति हुन्छ मानिसहरू यही कुरामा उत्तम हुन्छन् उनीहरू परमेश्वरमा भर पर्ने र उहाँलाई नजर उठाएर हेर्नमा सबैभन्दा खराब हुन्छन् किनकि उनीहरूलाई नजर उठाएर परमेश्वरलाई हेर्न दिक्क लाग्छ उहाँलाई देख्न छुन नसकिने हुँदा नजर उठाएर उहाँलाई हेर्नु अस्पष्ट र अव्यवहारिक लाग्छ मानिसहरूले आफ्नो पाठको यस पक्षमा खराब प्रदर्शन गर्छन् उनी र उनीहरूको प्रवेश सतही हुन्छ परमेश्वरलाई नजर उठाएर हेर्न र उहाँमा भरोसा गर्न सिक्दैनस् भने परमेश्वरले तँभित्र काम गर्नुभएको तँलाई डोर्याउनु भएको वा अन्तदृष्टि दिनुभएको कहिले पनि देख्ने छैनस् यदि तैँले यी कुराहरू देख्न सक्दैनस् भने परमेश्वर हुनुहुन्छ र उहाँले मानिसहरूलाई जीवनको सबै पक्षमा निर्देशित गर्नुहुन्छ भन्ने तँभित्र गहिरो प्रश्नका रूपमा हुनेछ पूर्ण विराम वा विस्मयादी बोधक चिन्ह होइन के परमेश्वरले मानिसका सबै कुरालाई अगुवाई गर्नुहुन्छ के परमेश्वरले मानिसको हृदयलाई अवलोकन गर्नुहुन्छ त कुन कारणले यी कुरालाई प्रश्न बनाउँछस् त परमेश्वरमा भरोसा गर्दैनस् वा उहाँलाई नजर उठाएर हेर्दैनस् भने तैँ उहाँप्रति साँचो विश्वास उत्पन्न गर्न सक्ने छैनस् यदि तैँले साँचो विश्वास उत्पन्न गर्न सक्दैनस् भने परमेश्वरले गर्नुहुने सबै कुराहरू सम्बन्धी तेरा प्रश्नहरू सबै अनुत्तरित नै रहनेछन् हो परमेश्वरका वचनहरूले मलाई जगायो र मैले फेरि पनि परमेश्वरलाई बिर्सिएको महसुस गरे जब उहाँले मलाई यस्तो परिस्थितिमा राख्नुभयो जहाँ म असहाय थिए म कुराकानी गर्न सक्दिनथे र केही गर्न जान्दिनथे तब मैले उहाँलाई मेरो जीवन रक्षकको रूपमा देखेँ तर जब त्यहाँ ठिक परिस्थितिहरू थी र ठिक मानिसहरू उपस्थित थिए तब तुरुन्तै मानिसहरूमाथि भर परे किनकि त्यो धेरै व्यवहारिक हुन्थ्यो जब मलाई सहयोगको खाँचो थियो त्यो समयमा बहिनीले सहयोग गरिन् मलाई थाहा थियो त्यो परमेश्वरको काम थियो तर पछि मैले अझै पनि ती दाईले आखिरी दिनहरूको काम स्वीकार गर्ने कुरा त्यो बहिनीमा भर पर्ला कि जस्तो लाग्यो मसित अझै परमेश्वरमा साँचो विश्वासको कमी थियो मैले प्रभु यसोले भन्नुभएको केही कुरा सम्झे मेरा पिता जसले मलाई तिनीहरू दिनुभयो उहाँ सबैभन्दा महान हुनुहुन्छ कुनै पनि मानिसले तिनीहरूलाई मेरा पिताका हातबाट खोज्न सक्दैन परमेश्वरका जनहरूले उहाँको आवाज सुन्छन् कुनै हल्लाहरू जुटहरू वा कठिनाइहरूले परमेश्वरका जनहरूलाई उहाँबाट खोज्न सक्दैनन् यो परमेश्वरको अख्तियारको प्रकटीकरण हो मैले परमेश्वरका वचनलाई विश्वास गर्नुपर्छ आफ्नै कर्तव्य पुरा गर्नुपर्छ अनि ती दाईसित सङ्गति गर्ने हरेक अवसर पत्ता लगाउनुपर्छ उनी हल्ला र झुटहरूद्वारा साँच्चीकी भट्किएका हुन् कि होइनन् त्यो निर्णय गर्ने काम मेरो थिएन त्यसपछि मैले सर्वशक्तिमान परमेश्वरका यी वचनहरू पढेँ हजारौँ वर्षदेखि सैतानले मानव जातिलाई भ्रष्ट तुल्याउँदै र असीमित दुस्तता ल्याउँदै आएको छ एकपछि अर्को पुस्तालाई धोका दिएको छ र संसारभरि जघन्य अपराधहरू गरेको छ त्यसले मानिसलाई दुर्व्यवहार छल गरेको छ र परमेश्वरको विरोध गर्ने प्रलोभनमा पारेको छ उहाँको व्यवस्थापन योजनालाई अल्मुल्याउने र दुर्बल तुल्याउने दुष्ट कार्यहरू गरेको छ तै पनि परमेश्वरको अख्तियारमा सबै थोक र जीवित प्राणीहरू परमेश्वरले तय गर्नु भएको नियम र व्यवस्थाहरूलाई नै निरन्तर पालना गर्छन् परमेश्वरको अख्तियारको तुलनामा शैतानको दुष्ट प्रकृति र उत्साङलता नैतिक रूपमा अत्यन्तै कुरूप अत्यन्तै घिनलाग्दो र तुच्छ र अत्यन्तै सानो र असहाय छ सैतान परमेश्वरले सृष्टि गर्नुभएको सबै थोकको बिचमा हिँड्ने भए तापनि परमेश्वरले हुकुम चलाउनु हुने मानिस काम कुरा र वस्तुहरूमा यसले अलिकति पनि परिवर्तन ल्याउन सक्दैन आमेन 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 परमेश्वरको वचनहरूले मलाई उन्मुक्त पार्यो यो साँचो हो कि सबै कुराहरू परमेश्वरको शासन मुनि छन् अनि परमेश्वरको सतमार्गमा कोही पनि मानिस खडा हुन सक्दैनन् कसैले नै परमेश्वरका भेडाहरूलाई लैजान सक्दैनन् यदि ठगहरू परमेश्वरको घरमा प्रवेश गर्छन् भने तिनका खुलासा हुनेछ र तिनलाई हटाइनेछ यो परमेश्वरको अख्तियार र शक्ति हो मैले बुझेँ म साँच्चीकै परमेश्वरलाई बुझ्दिनँ रहेछु म त्यसको एउटा जीवित उदाहरण नै थिएँ सर्वशक्तिमान परमेश्वरको काम स्वीकार गर्नु अगाडि धार्मिक संसार र कम्युनिस्ट पार्टीका जुटहरूलाई पहिलेदेखि सुनेकी थिए मेरो मार्गमा धेरै कुराहरू अवरोधको रूपमा आए तापनि परमेश्वरका वचनले आखिरी दिनहरूको उहाँको काम स्वीकार्न आकर्षित गर्यो अनि अहिले तिनीहरूले फैलाउने जतिसुकै विधर्मका सन्देशहरू र जुटहरू पनि परमेश्वरलाई पछ्याउने मेरो मार्गमा आउन सक्दैनन् तिनले सैतानको घिनलाग्दो मुहार अझ स्पष्टसित देख्न र परमेश्वरलाई पछ्याउने मेरो विश्वासलाई बलियो बनाएको छ यो सबै परमेश्वरका वचनहरूद्वारा प्राप्त भएका हुन् रामेश्वरलाई धन्यवाद ती दाईसित कुराकानी गर्न थालेको पनि झन्डै एक महिना पो भइसकेको रहेछ हाम्रो भाषा फरक थियो त्यसैले राम्ररी कुरा गर्न सकेनौँ तर उहाँले आखिरी दिनहरूको परमेश्वरको कामलाई स्वीकार नगरेसम्म हामी खटिनै रह्यौँ उहाँले इटालीमा सुसमाचारलाई प्रचार गर्ने र मण्डली स्थापना गर्ने कुरा गर्नुभयो यी कुनै पनि सफलता परमेश्वरको निर्देशन र अगुवाई बिना के त्यस्तो कुनै पनि कुरा हासिल गर्न सकिन्थ्यो र अवश्य मसित साँच्चीकै परमेश्वरको बुझाइको कमी रहेछ जब मैले सुसमाचार फैलाए म भन्थे कि परमेश्वरको अख्तियार निकै नै बेजोड छ र कुनै शक्तिले उहाँको कामलाई बाधा दिन सक्दैन तर म सधैँ तार्किक विश्लेषण गरिरहेको हुन्थे एकअर्काको भाषा नजानेर कठिनाई हुँदा मति दाई नचाहिने हल्ला र ख्रिष्ट विरोधीका झुटहरूका पछाडि लागेर भाग्ने हुन् कि भनेर डराउन्थे हो oh. म डराई डराई बाँच्ने कोसिस गरिरहेको थिएँ तर वास्तवमा उहाँले साँचो मार्ग स्वीकार गर्ने वा नगर्ने भन्ने कुरा परमेश्वरको हातमा थियो यो परमेश्वरद्वारा निर्धारित थियो मैले चिन्ता लिनुको साटो आफ्नो काम राम्रोसँग गर्नुपर्छ र रा जिम्मेवार हुनुपर्छ उहाँको शासन र बन्दोबस्तहरूमा समर्पित हुन इच्छुक हुँदै परमेश्वरलाई एउटा प्रार्थना गरे राम्रो अचम्मको कुरा के भयो भने त्यस बहिनीले उनी फुर्सदमा छिन् भनेर मलाई अचानक मेसेज गरिन् र फेरि सघाउन भनिन् राम्रो अनि मैले ती इटालियन दाईसित सहज सास कुरा गर्न पाएँ कहिलेकाहीँ म पूर्ण रूपले हतोत्साहित भए तापनि र कहिलेकाहीँ ती दाईसित सुसमाचार सुनाउने प्रक्रियामा म निकै नै चिन्तित भए तापनि जब मैले परमेश्वरमाथि साँच्ची नै भर परे तब मैले बारम्बार उहाँका अगुवाई र कामहरू देखेँ परमेश्वरका सबै काम उहाँद्वारा नै हुन्छ भन्ने महसुस गरेँ अनि उहाँमा मेरो विश्वास बढ्यो यो सबै परमेश्वरको अनुग्रह र कृपा थियो हो अरूलाई समाचार बाँड्नु भनेको अरूलाई उद्धार गर्नु हो जस्तो लाग्थ्यो तर मैले महसुस गरेँ कि त्यस प्रक्रियामा त मैले परमेश्वरको काम र वचनहरू पनि अनुभव गर्दै थिएँ यस अनुभवद्वारा अर्थात् एउटा सङ्कलित हुमाले साँचो रीतिले परमेश्वरको अख्तियार र विश्वास योग्यता अनुभव गर्यो परमेश्वरका वचनहरू जस्तै जब कसैले विशेष रूपमा कठिन समस्याको सामना गर्छ जब तिनीहरूले शरण लिने कोही हुँदैन र जब तिनीहरूले विवश भएको महसुस गर्छन् तिनीहरूको एउटै मात्र आशा भनेको परमेश्वर नै हो तिनीहरूको प्रार्थना कस्तो हुन्छ तिनीहरूको मनस्थिति कस्तो हुन्छ के तिनीहरू इमान्दार हुन्छन् हो हो त्यो बेला कुनै अपमिश्रण भएको हुन्छ तेरो ज्यान बचाउने अन्तिम उपाय उहाँ मात्रै हुनुहुन्छ अनि सहयोग गर्नुहुन्छ भनेर आशा गर्दै तैँले भरोसा गरेस् भने तेरो हृदय निकै नै इमान्दार हुन्छ तैँले त्यति धेरै कुरा नबताए तापनि तेरो हृदय उत्साहित भइसकेको हुन्छ अर्थात् तेरो इमान्दार हृदय परमेश्वरलाई दिन्छस् र प्रभुले तेरो कुरा सुन्नुहुन्छ जब परमेश्वरले सुन्नुहुन्छ उहाँले तेरो कठिनाईहरूलाई देख्नुहुनेछ र उहाँले तँलाई अन्तर्दि दिने अगुवाई र सहयोग गर्नुहुनेछ आमेन आमेन परमेश्वरलाई चिन्नको निम्ति हामीबाट चाहिएको कुरा भनेको हामीले दैनिक सामना गर्ने कुराहरू मार्फत कामको दौरान परमेश्वरका वचनहरू अनुभव गर्नु हो र परमेश्वरलाई चिन्ने त्यही एउटा तरिका हो मेरो अनुभवहरूले यो कुरा सिकाएको छ परमेश्वरलाई पर धन्यवाद परमेश्वरमा भरपर्दा मात्र उहाँको मार्ग निर्देशन देख्न सकिन्छ सबैभन्दा ठुलो बुद्धि भनेको परमेश्वरलाई हेर्नु र परमेश्वरमाथि पर्नु हो